नमस्ते सबैजनालाई। आज हामी तपाईहरुलाई लमजुङ सदरमुकाम बेसिसहर नजिकै रहेको यो प्याराडाइज रिसोर्टमा हामी तपाईहरुलाई घुमाउन लाँदै छौं। यो भिडियो मार्फत तपाईहरु हेर्न सक्नुहुन्छ। यो यात्रा बेसिसहर सदरमुकाम लमजुङ सदरमुकाम बेसिसहरबाट मात्र 5 मिनेटको यात्रा पछि हामी यो प्याराडाइज रिसोर्टमा पुग्न सक्छौं। बाटो पुरै पिच छ प्याराडाइज रिसोर्टसम्म। यो डाँडाबाट देख्न सकिन्छौं हामी सदरमुकाम बेसिसहरको बजारको यो दृश्य हामी नजिकै निहाल्न सक्छौं। यो यात्रा यो बाटो गाउँ सहर लमजुङ दरबार जाने बाटो पनि हो। यो बाटोको छेउमा रहेको यो प्याराडाइज रिसोर्ट, जुन रिसोर्टमा प्लेन रहेको छ, सँगै मनास लुब्रुङ पनि आज हामी सँगै यात्रामा छौं। यो इन्ट्रान्स गेट हो प्याराडाइज रिसोर्टमा रहेको यो प्लेन। इन्ट्रान्स गेटबाट हामी प्रवेश गरिरहेका छौं। सँगै यो प्लेन अगाडिपट्टिको भाग हामी देख्न सक्छौं। अब त्यही भित्र रहेको अर्को यो पार्क रहेको छ। पार्कमा जानलाई हामी यो टिपिकल ब्रिज बाँसबाट बनेको यो पुल तरेर हामी अब अर्को पार्कपट्टि जाँदै छौं। प्लेनको यो पछाडिपट्टिको भाग सँगसँगै लमजुङ सदरमुकाम बेसिसहरको यो सुन्दर दृश्य तपाईहरु हेर्न सक्नुहुनेछ। यहाँ फोटो सेसनको लागि, फोटो खिच्नका लागि विभिन्न आकर्षक ठाउँहरु पनि राखिएको छ। यहीँबाट देखिने पारिपट्टि देखिने दृश्य लमजुङ जिल्लाको बाँझाखेत भन्ने ठाउँ हो। यसैगरी यो कटेजहरु पनि रहेको छ। पूर्ण रूपमा कम्पाउन्ड गरिएको छ यो ठाउँ। सदरमुकाम बेसिसहरबाट मात्र 5 मिनेटको दूरीमा रहेको यो प्याराडाइज रिसोर्ट। सँगसँगै यहाँ पिङ पनि राखिएको छ। हामी पिङको मजा पनि लिन सक्छौं। सयपत्री फूल फुलिरहेको छ। सुन्दर फूलको दृश्यसँगै हामी यो विभिन्न कटेजहरुमा जाँदै छौं। माथिल्लोपट्टि अर्को कटेज हो। पिङ यो ठुलो साइज बिग साइजको पिङ रहेको छ। पिङ हामी खेल्न सक्छौं। सदरमुकाम बेसिसहर अहिले साँझ पख भएको कारणले हामीले चाहिँ हिमाल देख्न सकेनौं। अन्यथा यहाँबाट सुन्दर लमजुङ हिमाल पनि देख्न सकिन्छ। अघिको ठुलो पिङ खेलिसकेपछि अब हामी यो सानो खालको पिङ खेल्नका लागि तयारी अवस्थामा मनास लुब्रुङ। नजिक रहेको केरा बगान, यहाँ सँगै रिसोर्टमा बसेर अर्ग्यानिक खानाहरू खान पाइन्छ। नजिक रहेको खेतबारीमा उत्पादन गरेको तरकारी बाली। यो प्लेनको पहिरा प्लेन अझै पूर्ण रूपमा निर्माण हुन बाँकी नै छ। सम्भवतः मलाई लाग्छ केही महिनापछि प्लेन भित्र नै बसेर हामी आकाशमा उडेकै अनुभव गरेर चाहिँ यो प्लेनमा घुमफिर गर्न सक्छौं। अथवा प्लेन भित्रै बसेर हामी खाना खान सक्छौं।
यो प्लेनको पार्ट्सहरू भुइँमा अझै बाँकी छ किनभने यो निर्माण कार्य जारी छ। सम्भवतः लाग्छ मलाई यो नेपालकै पहिलो यो रमणीय ठाउँ यो प्लेन रहेको ठाउँ। कृपया हाम्रो यो भिडियोलाई लाइक सब्स्क्राइब गर्नुहोला। अरू भिडियो हेर्नका लागि